ल हामी चाहिँ यहाँबाट अब पुल चाहिँ त्यहाँ पारि बनाउँदैछौँ हामीले बाँसहरू पनि तयारी गऱ्यौँ। यस्तो छ हालत हो। यहाँ छ ल आइमै आइम ल त यो पक्री त यहाँ मेरो पनि निकाल्छ यता हो। हामी चाहिँ यहाँदेखिको अब यहाँ पारि बनाउँदैछौँ। हालत यस्तो भइरहेको ल आज चाहिँ हामीले पुल लगभग बनाइसक्यौँ। यो दुःखले बनाएको, यो दुःखले साह्रै दुःखले बनाएको यो हामीले देख्नुहुन्छ यसरी यो वाल गरेर मजाले भइरहेछ। यहाँ हामी यसरी यहाँ हामीले पुल बनाइसकेका छौँ। यो पुवा खोला ट्याक्कै यता भनेको हाम्रो गाउँ जाने ड्राइभर चोक गाउँ जाने जल्लारी गाउँ जाने, यता भनेको साकेजुङ जाने ठाउँ। यो यता हाम्रो सबैजना हुनुहुन्छ, यता देवा हुनुहुन्छ, यता हाम्रो देवा हुन्छ, सुजन अङ्कल हुन्छ, विमल अङ्कल हुन्छ, आइम छ, ऊ पारि ड्याडी छ, सबैजना म छु। ल खोला चाहिँ यत्रो छ। यो खोला चाहिँ अब ठुलो आउँछ। यो खोला चाहिँ अब यो अहिले केही दिनको लागि, समयको लागि चाहिँ। हेलो सबैजनालाई सेवारो नमस्ते। बनाइसक्यो हामीले पुल लगभग अब अन्तिम जस्तो भइसक्यो हाम्रो झोलुङ्गे पुल। ल है हजुर, ठेकदारले ढाँटे पनि अब के गर्ने, लास्ट टाइममा बनाइहाल्नु पर्छ। यस्तो छ लगभग हाम्रो चाहिँ। फेरि खतरा बनाइ खतरा छ। अब यही हो हाम्रो भनेको लट्ठाहरू भनेको, यही हो हाम्रो पाङ्राको लहराइ भनेको डर। ल फाइनल्ली गाइज हामीले चाहिँ पुवा खोला यत्रो ठुलो यो भिसमबाडीले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पुरानो झुलुङ्गे पुल, हाम्रो चाहिँ मलाते र साखेजुङ 3 नम्बर जोड्ने पुल चाहिँ बिग्रेको थियो। त्यस पछाडि हामीले चाहिँ आज 2083 सालमा चाहिँ ल केटाहरू आएर यहाँनिर म आएर दाईहरू सबैजना वारीको, म चाहिँ वारीको एकजना भएर चाहिँ पुल बनाइयो। ल मान्छेहरू चाहिँ ओहोरदोहोर गरिरहेको थियो। हाम्रो चाहिँ यस्तै छ। ल यो पुलको सेरो पर्यो अनि यहाँ चाहिँ आवश्यक पुल थियो। यहाँ चाहिँ तलदेखि लगभग 2 किलोमिटर तल र 2 किलोमिटर माथि मात्रै पुल छ र यहाँ चाहिँ हामीले चाहिँ झोलुङ्गे पुल थापियो। निकै सकस यहाँको जिपहरू बगाइसकेको थियो। यो जिपहरूलाई थोरै हामीले बनायौँ। सबैजना लागिसक्यो हो। अब म पनि जान्छु। यहाँ चाहिँ निकै अलिअलि ढुङ्गाहरू लाउनु बाँकी नै रहे छ। यहाँ चाहिँ अलिकति यो खोलाको बहाव बढेको बेलामा चाहिँ, त्यही भएर यो ठाउँमा चाहिँ अलिकति ढुङ्गाहरू चाहिँ लाउनु पर्ने रहेछ। फाइनल्ली पुलको पुरा स्वरूप चाहिँ यस्तो छ। ल है
फाइनल्ली पुल बनाइयो। 6 साल बनेको थिएन यो ठाउँमा बगेर, पुल बगेर।